E-Seva presents Comedy Champion. Sponsored by Mystery, Samadhan Harek Kharaisi Samasya Ko. Education Partner, Expert Education and Visa Services. Rely on Expert. Digestive Partner, Dabur Chatkola. Health Partner, Nepmeds. Movie Partner, Love Diaries, releasing this Valentine's. Digital Partner, Buddha Subba Digital. Makeup Partner, Divan Unisex Saloon. Wardrobe Partner, Sri Raj Tailors. Streaming Partner, Video Puzzle. Marketed by Welcome Advertising. Technical Collaboration, Sunbeam. Radio Partner, Radio Audio. Social Media Partner, Meme Nepal. World Tour managed by Destination Foundation Education and Visa Services and Rest Real Estate. करियरको सुरुवात एज अ टिभी जर्नलिस्ट गरेको भन्ने कुरा त यहाँहरू सबैलाई थाहा नै छ होइन. जब म टेलिभिजनमा काम गर्थेँ मलाई चाहिँ म्युजिक भिडियोमा काम गर्न पाएँ हुने जस्तो लाग्न थाल्यो. अनि जब म्युजिक भिडियोमा पनि काम गर्न थालेँ त्यसपछि चाहिँ मलाई ठुलो पर्दाको चलचित्र खेल्न पाएँ म अझ धेरै सफल हुन्थ्यो होला, अझ धेरै खुसी हुन्थ्यो होला जस्तो लाग्न थाल्यो. तर जब मैले ठुलो पर्दाको चलचित्र पनि खेलेँ अहिले आएर मैले रियलाइज गर्दैछु वास्तवमा हामीले हाम्रो खुसीको मापदण्ड चाहिँ हाम्रो उपलब्धि र सफलतासँग जोड्दो रहेछौँ. तर खुसी चाहिँ पल पलको अनुभवमा लुकेको हुँदो रहेछ. यही समयको हरेक प्रहरमा लुकेको खुसीलाई हरेक गाउँ र सहरसम्म पुर्याउनका लागि हामी लिएर आएका छौँ देशकै पहिलो कमेडी रियालिटी सो वेलकम टु ईसेवा प्रेजेन्ट्स कमेडी च्याम्पियन. लेट्स थ्याङ्क आवर एजुकेसन पार्टनर एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेस. हाम्रो हेल्थ पार्टनर हो नेपमेड, हाम्रो वाटर पार्टनर हो श्री राज टेलर्स, र हामीलाई यति राम्रो बनाइदिनुहुन्छ दिवान युनिसेक्स हेयर एन्ड ब्युटी सेलुनले. अनि यहाँहरूलाई नपच्ने जोकहरू पचाउनको लागि हाम्रो डाइजेस्टिभ पार्टनर डाबर चटकोला खान नभुल्नुहोला. हाम्रो विजेतालाई वर्ल्ड टुर गराउँदै हुनुहुन्छ डेस्टिनेसन फाउन्डेसन एन्ड भिजा सर्भिसेस एन्ड रेस्ट रियल स्टेटले. र नेपाल बाहिर हुनुहुने दर्शकको लागि हाम्रो स्ट्रिमिङ पार्टनर हो भिडियो पसल. यहाँले भिडियो पसलमा कमेडी च्याम्पियन सँगसँगै अन्य नेपाली चलचित्रहरू पनि हेर्न सक्नुहुन्छ. वेल, एज वी गियर अप फर अनदर ब्रान्ड न्यू एपिसोड अफ कमेडी च्याम्पियन, वी हेभ गट लाइन अप अफ भेरी एक्साइटिङ एन्ड फनी पर्फर्मेन्सेस कमिङ योर वे. बट एज आई अलवेज से फर्स्ट थिङ फर्स्ट, लेट्स वेलकम आवर प्यानल अफ जजेस. प्लिज पुट योर ह्यान्ड्स टुगेदर फर नन अदर देन एक्सपिरियन्स एन्ड अनरेबल सन्तोष पन्त सर. करोडौंका दक्ष र लोकप्रिय हाँसी कलाकार मनोज गजरेल. वेल, देख्दा चाहिँ कान्छा तर कामको हिसाबले हेर्ने हो भने अहिले सबैभन्दा लोकप्रिय द हिट मुभी मेकिङ डिरेक्टर प्रदीप भट्टरा. वेल, हुन त अहिले बोलाउने पालो त वाइज एन्ड विटी रिचा शर्मालाई हो, तर कारणवश आज उहाँ आजको श्रृङ्खलामा हामी बिच उपस्थित हुनुहुन्न. तर पनि हामीलाई कार्यक्रममा हौस्याउनको लागि, साथ दिनको लागि हामी बिच आज स्पेसल गेस्ट जज हुनुहुन्छ. आउनुहोस् कमेडी च्याम्पियनको घरमा जोरदार तालीले स्वागत गरौँ किरण केसी उर्फ राता मकैलाई. दाई, अब हजुर आफै यत्रो लाखौँ करोड दर्शकलाई हँसाइरहनु भएको होइन, हाम्रो उदयमान कमेडी च्याम्पियनका कमेडियनहरूको प्रस्तुति हेर्न भ्याउनु भएको छ. म प्राय गरी रियालिटी सोहरू एकदमै मन पराउँछु, त्यसमाथि पनि मेरै विधाको यस्तो एउटा उत्कृष्ट कार्यक्रम त्यो मिस गरियो भने त म हास्य कलाकार भनेर तपाईँले त्यहाँ सम्बोधन गर्दाखेरि उल्टो मलाई व्यङ्ग हुन्छ. त्यसले गर्दाखेरि मैले एकदमै छुटाएको छैन. यदि घरमा मैले टेलिभिजनबाट आएको बेला छुटाएको रहेछु भने पनि म उसबाट चाहिँ हेर्ने गरेको छु. साह्रै राम्रो प्रगति गरेछन् भाइहरूले, खुसी लाग्छ. तपाईँको पर्फर्मले त झन् अलिकति कता कता
थ्याङ्क यू सो मच दाई. तर आज यहाँको ध्यान आकर्षण मैले आफूमा भन्दा पनि हाम्रो कमेडियन्समा गराउनु पर्ने जरुरी छ. एज अ गेस्ट जस पाल्नु भएको छ, यहाँलाई फेरि पनि स्वागत छ कमेडी च्याम्पियनमा. धन्यवाद. आफ्नो हास्य कलाले हरेक पिँढीका दर्शकलाई मनोरञ्जन दिन सफल र अहिले देशमा उहाँहरूको लोकप्रियता र चर्चा पनि बढ्दछ. आउनुहोस् स्वागत गरौँ हाम्रा टप 7 कमेडियन्सलाई. उत्कृष्ट साथमा पढ्न सफल, स्वागत गरौँ मधेसका मान र पुरै देशका शान आदर्श मिश्रालाई. यहाँहरूकै प्रिय वियर्ड कमेडियन अमोघ आर्या, सेंजाली कमेडियन विष्णु प्रसाद गौडेल उफ मेक सम गौरे, दि लॉजिकल कमेडियन हिमेश पान, कमेडियन बिहाइंड द बार प्रणेश गौतम, द क्लीन कमेडियन सजन श्रेष्ठ, द ऑल टाइम स्ट्रगलर सुमन कार्की. वेल, हामी आशा गर्छौँ यहाँहरूले जो जसलाई टप 7 पुर्याउनु भयो यहाँहरूले हाम्रो कमेडियनहरूको कौशलता र दक्षता हेरेर नै भोट गर्नुभएको होला. यहाँहरूको माया पाउनुभयो तर भोट नपाएर आजको यो श्रृङ्खलाबाट क्षितिज केसी दारीवाला कमेडियन चाहिँ हामीबाट टाढिनु भएको छ. तर हामीलाई विश्वास छ नेपाली हाँसी कलाको क्षेत्रमा उहाँ प्रखर सूर्यको रूपमा उदाउनु पक्कै हुन्छ भनेर. पछिल्लो समयमा आएर स्टारडम पनि दुई किसिमको हुन थालेछ, एउटा चाहिँ भाइरल हुने स्टार अनि एउटा चाहिँ लोकप्रिय चर्चित हुने स्टार, होइन? अब नेपाली साङ्गीतिक जगतमा जो जसले हामी जति नै हिट छु जति नै भाइरल छु भनेर जुन तरिकाले हिट भए पनि अबको आजको श्रृङ्खलाको जो गेस्ट हामीसँग हुनुहुन्छ उहाँ जति हिट र उहाँ जति भाइरल त सम्भवतः सायदै कोही होला. लेट्स वेलकम बीचबीचमा भाइरल पनि हिट हुन पनि सफल दुर्गेश थापालाई. दुर्गेशजी, पछिल्लो समयमा होइन हाम्रो कमेडियन्सहरू, हामी त होइन कमेडियन्सहरू चाहिँ एकदम हाम्रो गेस्टहरूलाई रोस्ट गर्यो भन्ने कुरामा अलिकति विवादित पनि भइरहेछ. तपाईँलाई जानकारी छ यो बारेमा? तपाईँ रेडी हुनुहुन्छ आज हाम्रो कमेडियनहरूद्वारा आक्रमण हुनको लागि? वेल, यहाँकै मन जितेर टप 7 पुग्नुभएका कमेडियन्सले यहाँलाई हँसाउने खुराक त पक्कै तयार पार्नु भएको छ. बट टु बिगिन विथ, रोस्टिङको तड्का लगाउन आज हामीसँग वाइल्ड कार्ड एन्ट्रीको दावेदारी दिनको लागि आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ अर्ग्यानिक कमेडियन सुमन कोइराला. Sani sa ga ma pa ga ma pa Kun content ramro bho Mero content na ramro bho Aimele thogi raha cha Maile deko organic bhanda चोरी कन्टेन्ट राम्रो मनोज साहब चोरी कन्टेन्ट राम्रो. यस्तो हालत भएको छ मेरो कमेडी च्याम्पियनबाट निस्केपछि, सदमामा छु म. राजनीतिमा चित्रबहादुर केसी र कमेडी च्याम्पियनमा म उस्ता उस्तै हो. तारिफ पाउने भोट नपाउने. रोस्ट गर्न बोलाउनु भएको छ मलाई, यसमा पनि फेरि म चित्रबहादुर केसीसँगै मिल्छु. चित्रबहादुर केसीलाई राजनीति र मलाई यो रोस्ट राउन्ड. अब खाउँ भने दिनभरिको सिकार, नहाउँ भने कान्छा बाउको अनुहार. रनिश दाई, तपाईँलाई थाहा छ तपाईँ र सन्तोष पन्त उस्ता उस्तै हो, बस एउटा कुरोको कमी छ तपाईँमा, ट्यालेन्ट. यो त हुनुभयो, ट्यालेन्ट हुन सक्नु भएन. अमुख अझै छौ? अमुख अरियाल भनेको कमेडी च्याम्पियनको अशोक दर्जी हो. सुरताल चाहिँदैन, त्यसै राम्रो छ. तिम्रो लागि त मैले गीतै लेखेको छु.
स्टेज गएर बिर्सिदिने हे अमुक भन् जोग बिनाको कन्टेन्ट ठुलो कि कन्टेन्ट बिनाको जोग तर चिन्ता नगर कमसेकम नरेश पाताली भएर आउट हुनुभन्दा अशोक दाजी राम्रै हो आदर्श मिश्रा लगभग सो नै जित्ने हो नि दावेदार अब भन्नुहोस् आदर्श मिश्र भुइँमा बसिराखेको थियो आदर्श मिश्रको गर्लफ्रेन्ड छेउमा उभिराखेको थिए त्यो फोटोको क्याप्सन के हुन्छ बत्ती मुनिको अध्यार हो अस्ति ग्रहण लागेको होइन आदर्श घाममा निस्केको हो घामको भोल्टेज कम भएको हो आदर्श मिश्रको बाउले आदर्शलाई बेचिदिएको हो नि सानामा पाडो भनेर किन्नेले पनि किन्यो झुक्यो भुइँसीले दुध खाना दिइराखिरहेछ यार तर यस्तो कुरो नेसनल मिडियामा भन्न चाहिँ हुँदैन है हेर्नु कमेडी च्याम्पियनबाट आउट भइसकेपछि म होइन स्ट्यान्डर्ड जोकहरू लेख्न थालेको छु क्या त्यही भएर सरकारको बिल्ला हान्दिनँ तर चाहिने 12 बजे राति यसो उठेर पानी जहाज आयो कि आएन भनेर झ्यालबाट च्याउने चाहिँ गरिरहेछु है मजै हुन्थ्यो नि होइन पानी जहाज आएको भए कस्तो मजा हुन्थ्यो क्या प्रदीप सर पनि पानी जहाज चढ्न पाउनुहुन्थ्यो प्रदीप सरले रिभ्यू कसरी दिनुहुन्थ्यो क्या पानी जहाज चढिसकेपछि पानी जहाज चढेर मजै आयो भाडा तिरेन भनेर बिच्चा बिच्चामा उतार दिँदो पनि रोइन रहेछ यसको पर्फर्मेन्स चाहिँ हामीलाई एकदमै मन पर्यो यसलाई हामी पुतली सडकसम्म लान सक्छौँ भन्नुहोस् सर तपाईँलाई यिनीहरूले खालि श्रीमतीको जोक्स श्रीमतीको जोक्स भनेर वाक्कल आउँछन् होइन चिन्ता नगर्नु सर युट्युब हेरेर सार्नेलाई क्रिएटिभ हुन आउँदा पनि आउँदैन यिनीहरूको जोकमा ओरिजिनालिटी भेट्न त्यति नै गाह्रो छ जति गाह्रो झापामा इन्ट्रोभर्टहरू भेट्न छ झापामा प्रधानमन्त्रीमाथि गुनासो गरिराखिरहेछन् मान्छेले प्रधानमन्त्री भइसकेको मान्छे अलिकति त गफ दिनु नि बोल्नै जान्दैन तर सरकारको मजाक के उडाउन हुँदैन है फेरि यहाँ कसले गर्छ बेसी प्रधानमन्त्रीलाई कमेडी हिमेश किन गरे अरू कन्टेन्ट भेटिएन प्रधानमन्त्रीभन्दा अरू जोक बनाउन आउँदैन के कमी छ हाम्रो प्रधानमन्त्रीमा 14 वर्ष जेल बसेर पनि तिमीभन्दा त राम्रै कमेडी गर्नुहुन्छ त अब म रोस्ट लेख्दै थिएँ होइन अब कसको लेख्यौँ त यसो हेरेँ रिमा दिदीको झलास्स दिमागमा याद आयो क्या ऋषि धमलालाई गिरिजा बाबुले भनेको कुरा छ नि आलोचना भनेको प्रतिभाशाली मान्छेको मात्र हुन्छ त्यही भएर गरिन राजेश हमालले छोरो किन नजनाउनु भएको थाहा छ पत्रकारलाई कन्टेन्ट दिनुपर्छ भनेर राजेश हमालले छोरो जन्माउनु भयो भने हेडलाइन कस्तो आउला के बन्लान्त राजेश हमालका छोरा अनमोल केसी जस्ता भुवन केसीले भने बन्दैन बन्दैन साँच्चै बन्दा पनि बन्दैन होला क्या मान आएको छोरो हो नि यार ट्यालेन्टै बन्छ नि बनेपछि अलिक भलाजमी पत्रकारहरू हुन्छ नि यिनीहरूको सबैभन्दा स्टार्टिङ क्वेसन कस्तो भावुक बनाउने हुन्छ होइन हिरोनीलाई राखेका छन् अनि जीवनको 25 वसन्तमा हुनुहुन्छ है हिरोनी होइन होइन वसन्त त एउटै हो बाँकी अर्क भुवन प्रदीप जे आइदिइरहेको हुन्छ नि होइन तर म पत्रकारहरूलाई एउटा लाइन चाहिँ भन्न चाहन्छु क्या हिरोनीको कपडा हेरेर जज गर्ने पत्रकारको नजर होइन गरिबीको नग्नतातिर पनि पर्दै कस्तो राम्रो हुन्थ्यो होला क्या थ्याङ्क यू सो मच द्याट्स अल माई टाइम एकदमै रमाइलो लाग्यो एकदमै खुसी लाग्यो तपाईँलाई फेरि यो मञ्चमा देख्न पाउँदा सुमन लेट्स हियर इट हाम्रो जजेसबाट जसले तपाईँलाई एकदमै मिस गरिराख्नु भएको थियो सन्तोष सर सुमनजी इज ब्याक मेरो विचारमा सुम भाइमा चाहिँ एकदमै ट्यालेन्ट थियो तर किन भोट पाएन त्यो आश्चर्य लाग्छ यदि हामीलाई मात्र त्यो अधिकार दिए भए तिमी यति चाँडो बाहिर निस्किने मान्छे होइन थ्याङ्क यू सो मच सर थ्याङ्क यू सो मच मनोज सर
तपाईं जंगली परिचय पत्रको दावेदार हुनुहुन्छ र जहाँसम्म रोस्टिङका कुरा छन् हामीलाई नै रोस्टिङ गर्नका लागि थुप्रै विषयवस्तु छ अलि पढ्नु पर्यो के पढ्नका लागि पढ्या मान्छेको सम्पर्क गर्नु पर्यो के थ्याङ्क यू प्रदीप भाइ आजको रोस्टबाट के थाहा हुन्छ भने मान्छे एकचोटि असफल भइसकेपछि सफल हुनलाई के हदसम्मको सङ्घर्ष गर्छ भन्ने कुरा यो रोस्टले पनि देख्छ सुमन आउट भएको थिएन अस्ति ऊ शक्ति सञ्चय गर्न गएको हो वाइल्ड कार्डमा दावेदारी एकदमै राम्रो हुन्छ तिम्रो किरण सर जित्नुको जितभन्दा हारेको जित चाहिँ ज्यादै ठुलो हुन्छ हामी सँगसँगै कार्यक्रम गर्ने जान सक्ने सम्भावना मात्र मैले बढी देखेको छु थ्याङ्क यू सो मच सर थ्याङ्क यू सो मच उज्जवल भविष्यको लागि कामना गर्छु एकदमै राम्रो गर्नुभयो ज्यादै खुसी लाग्यो धन्यवाद भाइ थ्याङ्क यू सो मच सर दुर्गेश जी म बागलुङको भनेर थाहा भएर होला होइन चित्रबहादुर केसीलाई चाहिँ होइन टार्गेट गरेर तर ठ्याक्कै मिल्न पनि गयो हिँड्ने मान्छे लड्छ होइन लडेर फेरि उठेर हिँड्न सक्नुपर्छ जिन्दगीमा हिम्मत नहार्नु हो होइन अवश्य फेरि जितिन्छ सुमन आशा अझै बाँकी छ जिन्दगी नै आशाको त्यान्द्रोमा अल्झिएको हुन्छ भन्छन् होइन वाइल्ड कार्ड इन्ट्रीको सम्भावना पनि अझै छ विल लभ टु ह्याभ यु ब्याक तर त्यसको निर्धारण चाहिँ हाम्रो दर्शकको भोटिङले गर्छ फर नाउ थ्याङ्क यू फर द वन्डरफुल पर्फर्मेन्स हुन त जिन्दगीलाई लिएर सबैको आआफ्नै भोगाई आआफ्नै बुझाइ फरक फरक हुन्छ होइन तर अब मान्छे नै आफै अचम्मको भएपछि प्रस्तुति झन् कस्तो हुन्छ होला आफै विचार गर्नुहोस् न लेट्स वेलकम फर द पर्फर्मेन्स द वियर्ड अमोघ आर्या मन बिनाको धन ठुलो कि धन बिनाको मन चरीलाई सोधिरहेछ क्या त्यसले चरी ठिक भइसक्यो म चरी हो मलाई किन सोधिरह चरीले भन्यो भने आकाशलाई सोध्यो क्या त्यसले कस्तो पल्युसन छ यार मेरो चाहिँ मार्क्स पसल थियो है पसल त के भन्नु रत्नमार्गमा उभिएर बेच्थेँ होइन लास्टै पल्युसन बढिरहेको छ नि त नेपालमा होइन अनि मेरो मार्क्स पसल लास्टै चलिरहेको थियो त्यत्तिकैमा तिन चारजना आएर मलाई राज्य विरोधी भनेर पिटेर मार्क्स पसल सबै लुटेर गए मलाई हुन्छ नि काठमाडौँमा सबैभन्दा सफा ठाउँ नै डस्टबिन हो जस्तो लाग्छ क्या ग्रेट डस्टबिनमा फोहोरै हुँदैन क्या हुन्छ नि फोहोर जति सबै डस्टबिनको वरिपरि हुन्छ क्या तेरो दाइले तिन पोइन्ट हान्छ तिन पोइन्ट भनेर फालिरहेछ बाहिर परिरहेछ क्या फेरि त्यो बाहिरको टिपेर नि हाल्दैन क्या यतिकै हिँडिदिन्छ क्या डस्टबिनमा युज मी लेखेको हुन्छ नि नेपालीहरूकै लागि जस्तो लाग्छ क्या मलाई के गर्ने के गर्ने थाहा नै छैन क्या डस्टबिन छ तर के गर्ने अब युज मी भन्यो युज त गर्नु पऱ्यो होइन पोस्टर टास्तिरहेछ क्या डस्टबिनमा फलानो पार्टीलाई भोट गर्नुहोस् भनेर हुन त त्यस्तो पोस्टर कुच्चाएर भित्रै फाले पनि फरक पर्दैन होइन तर तपाईँलाई थाहा छ काठमाडौँमा डम्पिङ साइट कहाँ छ बिआइसिसी नयाँ मानेश्वर देशभरिको फोहोर त्यहीँ जम्मा भयो क्या मान्छेहरूले भन्छ नि पोलिटिक्स इज अ डर्टी गेम भनेर भन्छ नि मान्छेहरूले सबैले भन्छ क्या पोलिटिसियन बाहेक नि पोलिटिसियनले चाहिँ देख्दैन जस्तो लाग्यो क्या मलाई डट धुलो केही हुँदैन फोर्कै देख्दैन जस्तो लाग्यो त्यही भएर होला क्या मास्क लाउनु पर्दैन काठमाडौँ सफा छ मलाई होइन नेताहरू कस्तो खतरा लाग्छ क्या मान्छेहरू हुन्छ नि क्या कन्फिडेन्स हुन्छ नि उनीहरूमा हुन्छ नि सरसफाइ अभियानमा गइरहेछ क्या उनीहरू उद्घाटन गर्नलाई हुन्छ नि कस्तो डर नभए क्या मलाई नै पहिला डस्टबिनमा हाल्छन् कि भन्नु Woo!
सोच्नु होइन रिबन काट्ने बित्तिकै झाप्छु म आएर नेपालमा सबभन्दा बढी सरसफाइ कार्यक्रम लिएर आउने नै नेताहरू हो नि त होइन प्रेस स्वतन्त्रता सरसफाइ अभियान होइन फ्रिडम अफ स्पिच सरसफाइ अभियान राज्यको ढुकुटी सरसफाइ अभियान तर नेपालीहरूलाई खासै सफा गर्नै आउँदैन क्या आज त हामी घर सफा गर्ने भने घर बनाएर रोडमा फालिदिइरहेको छ क्या तपाईँलाई थाहा छ यो सरकारी कार्यालयहरू कस्तो गनाएर हुन्छ नि याद गरे होला नि कहिले कहीँ हुँदैन कस्तो गनाएर हुन्छ नि कस्तो कस्तो के हार्पिक हार्पिक कस्तो कस्तो गनाएर हुन्छ नि त्यो के गर्नको थाहा छ त्यो तिनीहरूको नियत गर्न हो क्या भ्रष्टाचारी नियत गर्न हो शनिबार शनिबार बागमती सफा गर्न भेला हौ भनेर मेसेज पठाएर हुन्छ नि तर बागमतीमा फोहोर नगरौँ भनेर मेसेज कसैले पठाउँदैन नि त त्यो मेसेज 100,000 पढ्यो भने पनि सबैजना ह्या कोही आउँदैन भनेर कोही जाँदैन क्या हुन्छ नि ताल परे त्यही पठाउने मान्छे टोइलेटमा बसेर पठाइरहेको छ क्या त्यसकै टोइलेट गएर बागमतीमा मिसिरहेको छ क्या इनकेस कोही आइहाल्यो भने पनि होइन सफा गर्ने आउँदैन क्या सफा गर्ने भने के लट्टीले त्यो प्याकेट बागमतीबाट तानेर साइड लगाइदिने हो क्या भोलि खोला आउँछ फेरि बगाएर लान्छ जहाँ पनि पोल्युसन छ क्या फिल्म इन्डस्ट्रीमा पोल्युसन छ होइन देखिरहेको छ हामीले म्युजिक इन्डस्ट्रीमा त झन् पोल्युसन छ होइन पिसाब लाग्यो टिङ टिङ कुनै कुनै गीतहरूले त क्या पोल्युसनलाई प्रमोट गरिदिइरहेको हुन्छ नि बाहिरको बाटोमा धुलो उडाउँदै पछाडिको मान्छेहरू सरसफाइ अभियानबाट फर्किरहेछ क्या एउटा कुरा चाहिँ ढुक्क छुक्यो होइन सरकारले केही गरी रेलगाडी ल्यायो भने होइन सबभन्दा खुसी चाहिँ हाम्रो दुर्गस्थाय हुने हो क्या सबभन्दा बढी खुसी क्या हुन्छ नि कि दुर्गेश रेलमा कि दुर्गेश सरकारको यो हालत देखेर ल्याउँछ जस्तो चाहिँ लाग्दैन क्या हुन्छ नि पोल्युसन हटाउनु छैन यार यत्रो बाटोभरि पोल्युसन छ होइन यस्तो धुवा धुलो छ हटाउनु छैन सोसियल मिडियाको पोल्युसन हटाउनुतिर लागिरहेछ क्या सोसियल मिडियामा खासै पोल्युसन छँदा पनि छैन क्या हुन्छ नि त उनीहरूलाई त्यस्तो लाग्यो हो क्या हुन्छ नि हजुरबाहरूलाई कसले सिकाउनु भनेको थियो क्या फेसबुक चलाउन के बिल बिल के केले आइटी बिल लिएर आइदिइरहेको छ होइन अब मिम सिम बनाउन पाउँदैन नि त हामीले होइन एउटा मान्छेको टाउको अर्को मान्छेको जिउमा लगाएर जोड्यो भने त्यसले 15,00,000 जरिवाना र 5,00,000 जेल बस्नुपर्छ अरे क्या यदि 15,00,000 तिर्न सक्ने मान्छेले होइन टाउको काटेर जोडेर बस्छ भने होइन त्यसलाई जेल होइन त्यसलाई पागल खान लानुपर्छ क्या त्यही भएर हामीले पोल्युसनहरू चिनौँ होइन अनि जस राम्रो चिजहरूलाई अगाडि बढाउँ पोल्युसनहरूलाई हटाउन सिकौँ पोल्युसन फोहोर नगरौँ धन्यवाद दुर्गेशजी अब नेपालमा रेल आउने कुरा त त्यस्तै हो मामा घर पनि पुगेर आइसक्नु भयो क्यारे होइन हाम्रो कमेडियनको चाहिँ कस्तो लाग्यो यहाँलाई प्रस्तुति बिचै बिचमा जानुपर्छ भाइको राम्रो छ नेताहरूले जुन काम गरा भने त्यो काम गर्दैन के हामी म्युजिक फिल्डमा लागेको मान्छे आफै गरिरहेछ आफै गरेको मान्छेलाई जेल लैरहेछ होइन हरेक कुरा तनाव परिरहेछ अब पिच रोड खनेछ होइन पिच रोड बनाउँछ पिच रोडमा बिचै बिचमा खाल्टो हुन्छ कि कति ठुल्ठुलो है भाइको जुन यो कमेडी छ माथिसम्म पुगोस् अहिलेको जल्दो बल्दो विषयलाई लिएर तपाईँले प्रस्तुत गर्नुभयो तपाईँको राम्रो छ अझ बढी डेप्थमा गएर गर्ने कोसिस गर्नुहोस् भविष्य उज्जवल छ थ्याङ्क यू प्रदीप सर पोल्युसनको बारेमा धेरै रिसर्च छ यार तिम्रो थ्याङ्क यू बाहिरी इन्भाइरोमेन्टमा चाहिँ जस्तो एयर पोल्युसनको कुरा चाहिँ के भन्छ भने
बाहिरभन्दा कोठाभित्र चाहिँ धेरै पल्युसन हुन्छ भनेर नासाले प्रुफ गरेको छ क्या, 10 गुणा होइन। अनि त्यसपछि मान्छे पनि बाहिरभन्दा भित्र चाहिँ पोल्युटेड हुन्छ भनेर यो चाहिँ पासाले प्रुफ गरेको, एउटा साथीले भन्नुभयो। मन चाहिँ सफा हुनु पऱ्यो क्या, तन धन अरू कुराले फोहोर भन्दा पनि मन सफा भएपछि सबै कुरा सफा हुन्छ। यति राम्रो रिसर्च छ, योलाई चाहिँ व्यावहारिक रूपमा पनि ऊ गर्ने गर, न कि यस्तो हुन्छ कि काठमाडौँमा चुरोट उडाउँदै काठमाडौँको धुलो धुवाले फोकसोक खत्तम पारे यार मेरो भन्ने जस्तो नहोस्। शुभकामना। थ्याङ्क यू। नेपालमा सबैभन्दा सफा ठाउँ भनेको कन्टेनर हो। तिम्रो यो लाइन 5 करोडमा जान्छ। नम्बर एक, जस्तो पल्युसनको बारेमा तिमीले जुन सुझाव दियौ, तिम्रो सुझावलाई सम्बन्धित क्षेत्रले सम्बन्धित पक्षले 50% मात्रै मान्न थाल्यो भने पल्युसनको 50% समस्या आफै सोल्युसन हुन्छ। र नम्बर दुई, बागमती सफाइ तिमीले मलाई व्यङ्ग्य हाने हो, बागमती सफाइ अभियानमा हामी पनि हिँड्छौँ, त्यहाँ हामीले सबभन्दा बढी भेटेका फोहोरहरू के हुन थाहा छ? नम्बर एक, चाउचाउको खोल, नम्बर दुई, गुटखा र खैनीका प्याकेटहरू, र नम्बर तिन, त्यही चिज जुन सड्दैन त्यसको सही ठाउँमा सदुपयोग गरौँ। तर सफाइको काम सरकारले पनि गर्नुपर्छ, तर हामीले पनि हाम्रो आफआफ्नो क्षेत्र, सङ्गीतको क्षेत्रमा दुर्गेशजीले आफै सफा गर्नु पऱ्यो, हास्य व्यङ्ग्यको क्षेत्र मैले आफै सफा गर्नु पऱ्यो, उद्घोषण क्षेत्र तपाईँले सफा गर्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि तपाईँको आजको प्रस्तुति बहुत सुन्दर छ र आशा गर्छु अब सफाइ चाहिँ गर्छ होला सरकारले, किनभने सरकारमा अहिले सफाया गरेर आएकाहरू भएकोन देश सफाइ गर्छ होला। तिम्रो आफ्नै पन छ, तर आज त्यो पनमा तिमीले चाहिँ अलिकति कन्टेन्टहरू पनि ल्याएर मिसा, आज चाहिँ व्यङ्ग्य पनि हाल्यो समाजको विषय पनि हाल्यो, दुइटै कुराले गर्दाखेरि आज राम्रो खाना तयार भएको छ है। थ्याङ्क यू। तिमीले यस्तै किसिमले चाहिँ तिमीले गर्दै गर्ने तिम्रो भविष्य उज्जवल छ, बधाई छ भाइ। थ्याङ्क यू। नमस्ते, म अम गरियाल सुन्दरजल काठमाडौँबाट। मलाई यस सोमा अगाडि बढेको देखिरहन चाहनुहुन्छ भने मलाई भोट गर्नुहोला। मलाई भोट गर्नको लागि नेपालभित्रबाट इसेवा एपबाट हजुरहरूले भोट गर्न सक्नुहुन्छ भने नेपाल बाहिरबाट कमेडी च्याम्पियनको एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। थ्याङ्क यू। तपाईँ चाहिँ आफू अगाडि बढ्न चाहनुहुन्छ कि हुँदैन? चाहन्छु। अगाडि बढ्न चाहनुहुन्छ भने प्लिज गएर आफ्नो सिटमा बस्नुहोस्। प्याज कति रुपियाँ किलो भयो रे? साँच्चै अब प्याज किनेर खानुभन्दा त ब्याज लिनु चाहिँ सस्तो पर्ला जस्तो भइसक्यो। यही महँगाईको बारेमा स्याङ्जाले तड्का लगाउनका लागि आउँदै हुनुहुन्छ मेलो बाबा विष्णु प्रसाद गौडेल। मुखमुखै नलाग है त मसँग, मुखमुखै नलाग, चुप लाग भनेपछि चुप लाग। अब एक शब्द बोलिस् भने नि साँझ भाँडै मात्दिन्न। डारुले नान मैले छक्या, ठिकै छ, डारु भाँच्यो भने अर्को किन्न सक्दिनँ मैले। आज म फाइनल गरेरै आउँछु, फाइनल त गरेरै आउँछु आज म पक्का। सबै कुरा श्रीमतीको अगाडि भन्न सक्दिनँ, केही कुरै यहाँ भन्छु। अब म त हैरान भएँ क्या सर, हैरान विद्यानाश। जहिले किचकिच, जहिले किचकिच, जहिले किचकिच। फेरि म मान्छे अलिकति लोभी छु, खासै लोभी पनि होइन, ल्याक्टो चक्लेट किनेर पहिला चक्लेटको खोल चुसेर बल्ल चक्लेट खान्छु। फेरि नाम चाहिँ मेरो दान प्रसाद। पैसा जोगाउन के गरिनँ सर मैले, कुन हद पार गरिनँ मैले पैसा जोगाउन, भेजिटेरियन श्रीमती बिहे गरेँ, हप्तामा 3 दिन व्रत बस्ने, अरूले बिहेमा केटाकेटीसँगै बस्दाखेरि कुरा गर्न के गर्छन्, तपाईँलाई के मनपर्छ? मलाई तपाईँको दाढी। मेरो फरक थियो, पनिर कतिको खान्छौ? पनिर नखाने, मेकअप नगर्ने, सिरियल त परको कुरो, टिभीमा जे लगाएर छोड्यो त्यही हेरेर बस्थे, तर बिहेपछि मान्छे चेन्ज हुन्छन् भन्थे, हो रहेछ।
मेरो नाम दान प्रसादबाट ड्यानी भयो, श्रीमती पनि चेन्ज। मैले फोनमा धेरै बोल्दाखेरि पैसा खर्च हुन्छ भनेर बिचमै भन्छु ल है बरो भनेको पैसा उसले आइबरोमा खर्च गरिरहेछ। करोड मासु खान्थिन तर भेजिटेरियन होइन सर, आज पनि यो ल्याएन भोलि पनि यो ल्याएन मेरो मासु खाइरहेछ। जे छोयो महँगी जे छोयो महँगी। हिजो मैले एउटा गाडी छोएँ 50,000 सिसा मात्रै त हो नि फुटेको, भाइजर त मेरो बाइक पनि गएको छ, त्यसको कहिले बिहोर्छ फेरि। जे मानि महँगी, यो महँगी भनेको महँगी होइन स्ट्यान्डर्ड रहेछ स्ट्यान्डर्ड। मैले गाउँ घरमा स्याउ किने भने किलोको 120 रुपियाँ, तर बजारमा एप्पल्स किने भने 195 रुपिज। मैले स्याउ खाएँ भने पुरै गर्ल्याम्मै खान्छु, भित्रको बिहा पनि गुलियो झन्झेल चुसेरै फाल्छु। तर महँगीले नसुनेहरू एप्पल्सको कभर पनि छिलेर खाइरहेको छ। कतिपयले स्याउकेर खाँदैनन्, उनीहरूको लागि फ्रुट्स भनेको स्ट्रबेरी। पोहोरसम्म मैलाई थाहा थिएन स्ट्रबेरी भनेको फलफुल हो भनेर। यो त एउटा फ्लेभर हो, यो एउटा फ्लेभर हो जुन हुक्कामा हालिन्छ। अनि अर्को पनि के हुन्छ भन्थे बुढीले, यो महँगी भनेको प्रतिष्ठा पनि हो। मेरो छिमेकीले पहिले घरको अगाडि कागततिर खुर्सानी झुन्डाइरहेको हुन्थ्यो आँखा नलागोस् भनेर, अहिले प्याज झुन्डाइरहेछ आँखा लागोस् भनेर। यो महँगीलाई अलिकति व्यवस्थापन गर्ने अलिकति राहत दिने भनेको बार्गेनिङले हो। सहयको तिनवटा मजा अझै लगाइरहेको छु। हरेक सामान 499, हरेक सामान 499, भित्र गएर हेरेको पोलेको मकै बेचिरहेछ। धनीहरूले 5,000 पर्ने सामान 5,000 किन्छन्, 10,000 पर्ने सामान 10,000 किन्छन्, तर हामीलाई सामान मन पर्यो पैसा चित्त बुझेन, अब हामी सुरु हुन्छौँ। दाइ जिपर भएको छैन, जिपर भएको ए जिपर भएको छ त बहिनी, ए ए अलि डार्कमा देखाउनु न, डार्क यही त हो नि बहिनी। ए पकेट नभएको छैन, पकेट न ए बहिनी पकेट छैन यसमा, ए यस्तो त मेरो घरमै छ, सरी दाइ है। कहिलेकाहीँ मलाई यो चाडबाड छ नि चाडबाड, चाडबाडको बेलामा महँगीले हानेर जुठो सुतो पर्दिनु हुन्थ्यो जस्तो लाग्छ क्या मलाई। तर बचत गर्ने बानीको विकास गरेँ मैले। बचत गर्नको लागि एउटै टेरिक खाम, 5 हालिदिनु भयो, 20 हालिदिनु भयो, 100 हालिदिनु भयो। बिहेमा सामेल हुन गएको छ, हुलहुलमा ट्याक्क राखेर हिँड्नु के मतलब। यदि 1,000 रुपियाँ दिनपर्ने ज्वाइँ हुनुहुन्छ भने 50 रुपियाँ हालेर खुसी दिउँ। अब त टोइलेट गएर हेर्ने खाले पऱ्यो त भन्न सकिन्न, नत्र भने घर गएर फर्केर झगडा गर्न त ज्वाइँ आउन्नन्। मेरो रेट घटो, मेरो रेट घटो भन्छन्। घट्ने भनेको त्यही अर्को पालि दसैँमा अलिकति फलफुल होला। यो श्रीमती र केटाकेटीलाई जे चिज महँगो छ त्यही चाहिने फेरि। हिजो श्रीमतीले भन्दै थिए मलाई सस्तो खालको नेकलेस र सिक्री ल्याइदिनु न। अरे नेकलेस सस्तो हुन्छ, सिक्री सस्तो हुन्छ दिदी, नेकलेस सस्तो छ छैन छैन नि छ रोल गोलको छोरोले डेरी मिल्क डेरी मिल्क किन्डा जोए किन्डा जोए। ए म पिपल गेडी खाएर हुर्केको मान्छे हो, गोजीमा सुन्तला मिठाई बोक्थेँ, श्राद्धमा पाएको दक्षिणाले। जेमा महँगी जेमा महँगी जेमा महँगी, मान्छे जन्मियो महँगी, हुर्क्यो महँगी, पढ्यो महँगी, बिहे गर्यो महँगी, श्रीमती ल्यासी महँगी, छोरो पायो महँगी, छोरोलाई पढाउनु पऱ्यो महँगी, बिहा गरिदिनु पऱ्यो महँगी, गर्दा गर्दा छोरोले अंश माग्छ महँगी, अंश मागेपछि फेरि आफैलाई पाल्दैन उमेरको महँगी, हुँदा हुँदा मर्न पनि महँगी। मर्छु भनेर सोच बनाए, बिख महँगी, डोरी महँगी, डोरी किनेर ल्याएँ यसो माथि हेरेको पङ्खा छैन, पङ्खा महँगी,
अरू केही विकल्प चाहिएन, ठुलो बिल्डिङमा जान्छु र हम्फाल्छु। बिल्डिङको अगाडि गएको चप्पल लगाएकोले ढोकाएर भित्र जानिदिँदो रहेछ, मर्ने वातावरण पनि छैन। फेरि झलास भएँ, महँगी त महँगी, मरेपछि पनि त महँगी छ, बोकेर लानु पऱ्यो महँगी, जलाउनु ठाउँ पैसा तिर्नु पऱ्यो महँगी, दाउरा महँगी, एक वर्षसम्म काजक्रिया गर्नु पऱ्यो त्यो पनि महँगी, मर्दिनँ भन्ने सोचेँ। अब अन्तिम विकल्प के त भन्दा डिभोर्स। डिभोर्स गर्छु भनेर सोचेँ, डिभोर्स गरेपछि आधा सम्पत्ति उसको, आधा सम्पत्ति मेरो। डिभोर्स गर्दा अदालतमा पैसा बुझाउनु पर्यो, वकिललाई पैसा दिनु पर्यो, मेरो सम्पत्ति भन्दा वकिलको फी बढी। धन सम्पत्ति ठुलो कुरो होइन, मैया ठुलो कुरो भन्ने जस्तो लाग्यो, मैयाले संसार चलेको जस्तो लाग्यो, त्यसैले रिमा थ्याङ्क यू। मेरो बाबाले भुजा खाइसियो, किरण सर कस्तो लाग्यो उहाँको प्रस्तुति? थ्याङ्क यू सर। आगो धेरै राम्रो प्रस्तुति, यो प्रत्येक नेपालीहरूको घर घरमा घटेको घटना हो, मेरो पनि 70-75% मेरो घरमा पनि परेको छ यो, त्यसले गर्दाखेरि एकदम मन छोयो, असाध्यै राम्रो लाग्यो, ब्राइट। थ्याङ्क यू सो मच सर। सबैलाई रिलेट गर्ने कस्तो मिठो कन्टेन्ट यार। थ्याङ्क यू सर। पहिला भनिन्थ्यो नि भूत हुन्छ, प्रेत हुन्छ, पिसाच हुन्छ, अनि त्यसपछि तिनीहरूले तर्साउँछ, सातो लिन्छ, अनि त्यसको प्रभाव बढ्दै गयो भने त्यसले ज्यान पनि लिन सक्छ भने जस्तो, त्यो अन्धविश्वास थियो। तर महँगी भनेको साँच्चैमा त्यही भूत प्रेत र पिसास हो, जसले गरिबीहरूको सातो लिइरहेछ, तर्साइरहेछ, ज्यान लगिरहेछ। तपाईँले घरबाट साँच्चीकै फाइनल गरेर आउँछु भन्नुभएको थियो, तपाईँ टप फाइभमा फाइनल गरेर जानुहुन्छ यार। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच। तपाईँले महँगीको पीडालाई हास्य व्यङ्ग्यको भाषामा यसरी प्रष्ट पारिदिनुभयो कि वास्तवमा यो तपाईँको हास्य र व्यङ्ग्यले भरिएको महँगी पुराण हाम्रो राज्यका कानसम्म पुगोस् हामी यो अपेक्षा गर्छौँ। किनभने नि यो व्यङ्ग्य भनेको यति शक्तिशाली, यहाँ हँसाउनका लागि मात्रै भन्ने जस्तो लाग्छ नि, व्यङ्ग्य भनेको यति शक्तिशाली हतियार हो नि, बम र बारुदबाट नतर्सिने तानासाहरू व्यङ्ग्यबाट तर्सिन्छन्। तिम्रो नाम अगाडि विष्णु होइन त? हो सर। नाम अनुसार काम गरिरहेको छु, टाइम टाइममा विभिन्न विभिन्न अवतार देखाइरहेको छु, कहिले कृष्ण, कहिले राम, कहिले बुद्ध, कहिले जोगी भनिरहेको छौ। तिम्रो सबभन्दा खुबी नै के भने सानो विषयवस्तुलाई लिएर पनि तिमीले एकदमै राम्रो प्रस्तुति गरेर खुब हँसाउन सफल हुन्छौ के, तिम्रो भविष्य उज्जवल छ। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच। दुर्गेशजी, देशमा महँगाई बढेको चाल पाउनु भएको छ त यहाँले? जुन खामको कुरा गर्नु मनोज दाइ र म एकचोटि सँगै प्रोग्राम पऱ्यो नि त, खाममा होइन दाइलाई 5,000 कम परेको थियो। हो त, त्यहाँ नजिक टोइलेट थिएन खाम हेर्न पनि है, त्यो भएको हुनाले अगाडि देखाएर खोल्ने कुरो भएन, छिकाछे गरेर हेरेको थियौँ होइन, 5,000 कम रहेछ कि दाइलाई, त्यो खामको कुरा गर्दा आज चाहिँ दाइको त्यो ठाउँ चाहिँ नभन्नु भाइ, फेरि थाहा पाउँछ नि बुटोलो भनेर। फेरि समाजमा जे जे घटना घटेछ त्यसलाई टपक्क टिपेर ल्याएर आफ्नो कमेडीमा चाहिँ प्रस्तुत गर्नुभयो, धेरै राम्रो छ, र यो सन्देश गाउँ गाउँ बस्ती बस्तीमा पुगोस्, र बेस्ट अफ लक, थ्याङ्क यू। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच। नमस्कार, म विष्णु प्रसाद गौडेल उर्फ मेक्सम गौडेल स्याङ्जाबाट। यदि तपाईँहरूलाई मेरो कमेडी मनपर्छ र अगाडि बढाउन चाहनुहुन्छ भने नेपालभित्रबाट ई सेवाको एपबाट भोट गर्न सक्नुहुनेछ भने नेपाल बाहिरबाट कमेडी च्याम्पियनको एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ, त्यसैले अझै टाढासम्म पुर्याइदिनु होला मलाई, धन्यवाद।
Welcome back. You're still watching Nepal's first comedy reality show. Isewa presents Comedy Champion. संसारमा दुई किसिमका मान्छे हुन्छन् रे. एक किसिमको चाहिँ हामी जो चाहिँ खुसी हुने अनेकौँ बहानाहरू खोजिरहेका हुन्छौँ, अनि अर्को किसिम चाहिँ हाम्रो कमेडियनहरू हुनुहुन्छ जो सानो कुरामा आफू पनि खुसी हुनुहुन्छ र खुसी अरूलाई पनि बाँड्नुहुन्छ. अब भने खुसी बाँड्नका लागि आजको श्रृङ्खलाको अन्तिम पर्फर्मरलाई म मञ्चमा बोलाउन चाहन्छु. देशको ठुलो जमात, ठुलो जनसङ्ख्या चाहिँ विदेशीको छ, कारण जेसुकै होस् होइन, तर रेमिटेन्सले देश धानेको छ भन्दा फरक नपर्ला अहिलेको समयमा. र यही रेमिटेन्सको विषयमा चर्चा गर्नका लागि, हामीलाई हँसाउनका लागि आउँदै हुनुहुन्छ द क्लिन कमेडियन अफ कमेडी च्याम्पियन सजन श्रेष्ठ. तिन चार दिन अगाडिको कुरा हो कि होइन, म घरमा बस्दा टिभी हेरिरहेको थिएँ कि, अनि टिभीमा छलक्कको यो हाम्रो दीपक राजगिरीजी र दिपा श्रीनिवालजीको एड आयो क्या, त्यो रेमिटेन्सवाला एड हुन्छ नि. मलाई त्यो एड हेरेर यस्तो रिस उठ्यो. त्यो एडमा के भनेको थियो भनेदेखि, अब विदेशबाट पैसा पठाउन सजिलो छ अरे कि, कमाउनु त गाह्रो छ नि त यार. पैसा भन्दा मान्छेले चाहिँ पठाइहाल्छ नि, पठाउँदैन, सुरुङ्गै खनेर भने पठाउँछ नि. पैसा पठाउनु सजिलो छ अरे. यो एड हेरेर विदेशमा बस्ने दाइलाई क्या रिसोर्स होला कि, मान्छे छ महिनादेखि तल पाएर हुँदैन, अर्को टेन्सन कोठाएर यस्तो मोबाइल हेरेर, अब विदेशबाट पैसा पठाउन सजिलो छ. यो एड हेरेर बुढीहरूले किचिस गरेर चाहिँ, ए बुढा ए तिमी के हो हा, यहाँ दिपकले त पैसा पठाउन सजिलो भन्दैछ त, तिमी त किन नपठाएर. उता र बुढा भने ए हो त्यस्तो भन्दैछ दिपकले, त्यसमै त्यहीसँग माग्ने. मान्छे यहाँ 18 घन्टा ड्युटी गरेर ढाड सर्किरहेको छ, त्यसले एक मिनटको भिडियो भनेर हुन्छ, त्यसलाई त के छ, हामीलाई पैसा पठाएको फिल्म बनाउने हो उसले. आइमी प्रेजेन्ट छक्का पन्जारे देखाउनु नि, के देखाइरहेछ त्यो फिल्ममा थाहा छ, विदेशको बुढाहरूको बुढी उडाइरहेछ कि दिपकले, त्यसलाई त नि किरा पर्छ किरा भन्ने. हामीलाई कम तनाव हुन्छ यहाँ, तैँले एकछिन फोन उठाइदिन्छ दिपक आएर बसेको जस्तो लाग्छ साइडमा. मानसिक तनाव भइसक्यो भन्ने छ कि, हुनेहरू बिचरा हाम्रो विदेश दाजुहरूलाई मानसिक तनाव त होला नि यार, होइन र. जहाँ पनि ठगिरहेछ कि विदेश दाइहरू के, नेपालमा मेन पावर ठगिरहेछ कि, एउटा काम भन्ने अरू काम लगाइरहेछ कि विदेशमा. यहाँबाट ब्युटिसियन भने उता इलेक्ट्रिसियन गराइदिइरहेछ कि, ओ त्यो मान्छेले मुखमा करेन्ट जोतिरहेछ कि, गरोस् पनि के बिचरा, आउने त्यही हो. यहाँबाट एउटा तलब भन्ने उता अर्को तलब दिइरहेछ कि, यता चाहिँ 1300 दिनार भन्ने पठाइरहेछ, उता नि 1300 दिन्छ, तर नेपाली सुत्त पाइरहेछ नि टाइममा विदेशमा हुने दाजुभाइहरू. सुतोस् पनि कसरी के बिचरा, एउटा कोठामा 100-100 सुतिरहेको हुन्छ, बिहान उठ्दा कसैको खुट्टा मुखमा छ, कसैको खुट्टा भुँडीमा छ, यसो तलहरू आफ्नै खुट्टा गायब छ, तनाव हुन्छ नि यार बिचरा. फेरि महिना महिना घरमा पैसा पठाउनु पनि तनाव अर्को, पैसा पठायो भने परिवार पनि खुसी, सरकार पनि खुसी. लास्ट इयर मात्र नेपालमा 8 अरबको रेमिटेन्स भित्रिया थियो कि, नेपाल धानेकै रेमिटेन्सले हो कि, आफ्नो आमा नि पाल्नु परिरहेछ, नेपाल आमा नि पाल्नु परिरहेछ, अनि हामी यत्तिकै बौलाइरहेछ, ए सरकारले रोजगार दिएन, रोजगार भुत्रो हुन्छ सरकारले रोजगार. सरकारलाई त हामी बाहिर गएको फाइदा भइरहेछ नि त, होइन र. सरकारले हामीलाई रोजगार दिने, सरकार आफै बेरोजगार हुन्छ कि. तर सरकारले रोजगारी नल्याएको पनि ल्याएको, के कामले थाहा छ, घाँस सुखाले कामले यार. कामै दिएपछि त एटलिस्ट दक्षेर काम दिनु नि, होइन. मान्छे पुरा इन्जिनियरिङ पढेर घर बनाउँछ भने सपना देखेर छ, सरकारले पहिला घाँस सुखाले भाइ जाइ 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 भने त्यो केटाले पनि पुरा इन्ची ताप नापेर घाँस सुखाले ल्याएको छ कि. 8 अरब रुपियाँ रेमिटेन्स पठाउँछ कि बाहिर हुनु दाजुभाइले, तर सरकारले कसरी ट्रिट गरेर थाहा छ, 8 अरब रुपियाँ पठाउने मान्छेले विदेशबाट 2 मोबाइल बोकेर आउनु मिल्दैन यार. एउटा एयरपोर्टमा खोजिरहेछ, के तरिका हो यो, 32 इन्चभन्दा ठुलो टिभी ल्याउनु पाउँदैन अरे, किन हुन त ल्याएर नि, के ल्याएर त्यो रेमिटेन्स एडै त हुने हो. त्यतिसम्म ठिक्छ कि, अहिले सरकारले नयाँ नियम ल्याएको छ कि, वैदेशिक रोजगारमा जाने दाजुभाइहरूलाई त्यो भिजिट नेपाल 2020 टोपी ल्याएर जानुपर्ने कि, सरकारले टोपी ल्याउनु त छोड्दैन नि. बिचेर काम नभएर विदेश जाना दाजुभाइहरू यहीँदै काम दिएर पठाएर चाहिँ सरकारले, भाइ टोपी लिएर जा टोपी लिएर जाँदैन, अनि विदेशमा कस्तो इमेज हुन्छ होला सोच्नु न यार. भिजिट नेपाल 2020 टोपी लिएर गइरहेको छ एयरपोर्टमा, एउटा ल्याएर सोधेर, भाइ तै चाहिँ किन नघुमेको त भनेर. सजिस् नेपालमा एक टाइपको मान्छे त क्या रिस्यु छ कि, त्यो मान्छेहरू हुन्छ नि, ओहो किन जानु पऱ्यो विदेश, नेपालमा गर्न सकिन्छ, के गर्न सकिन्छ नेपालमा, त आफै त के गर्न नसक्छ, बदन छोडेर बसिरहेको छ. तर नेपाललाई बाधाबारे नि छ नि के गर्नु पनि. म अस्ति रक्सी खाएर सहरी सदन चलाएको, ट्राफिकलाई समात्यो कि,
म साइकलमा थिएँ के ट्राफिक अझ ठुलो कुरा छ भाइ के हो तिमी रक्सी खाएर साइकल चलाउने अरे सर तपाईँले नि अलिअलि रक्सी खाएर जस्तो लाग्यो मलाई त्यही भएर मेरो साइकल तपाईँले मोटरसाइकल देखिरहेको छ तपाईँले हाम्रो ह्याप्पी तिहार ह्याप्पी तिहार भन्ने चाहिँ जेल हाल्दैछ यार कल्चरै प्रमोट गर्न पाइरहेको छैन कि मान्छेले तर पछि थाहा भयो दाइले दसैँको बेला तिहार उस गरेर रहेछ कि दाइ ठुलो फ्यान है तपाईँलाई त लाइभ देख्नु पाएँ दुर्भाग्य हो आइमिन सौभाग्य हो है तपाईँको त्यो एउटा गीत मलाई यस्तो मनपर्छ क्या ए हामी पनि नाच्नु पर्छ बिच बिचमा किन नाच्यो क्या दाइ तपाईँले बनाएको म्युजिक भिडियो बिचमा किन अगाडि नाच्नु न दाइ यार एउटा कुरा के सुनेको थिएँ दाइ तपाईँको होइन तपाईँको गीत चाहिँ जेलतिर प्राय बजाइन्छ अरे क्या दाइ त्यो कैदीहरूलाई टर्चर दिन के तँलाई कसले पठाएको भन् म त भन्दिनँ ए दुर्गेश दुर्गेश गीत सुन भन्छु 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 तपाईँ मात्र होइन हाम्रो एउटा ऱ्यापर पनि समात्यो लास्ट टाइम हुन्छ नि उसलाई किन समात्यो भनेदेखि पुलिसको ड्रेस लाएर नाच्यो अरे होइन पुलिसको ड्रेसको हामी पनि सम्मान गर्छौँ के तर ऊ बिचरा नाचेको हो नि त यार समातु नै छ भने त्यस्तो समाज जसले पुरा पुलिस प्रशासन नै नचाइरहेछ के होइन अनि मान्छे विदेश जाँदैन त यार हामी अस्ट्रेलिया जाने मान्छे क्या जज गर्छ नि ए यिनीहरूले भाँडा माझ गए भाँडा माझ गए महिनाको चार लाख कमाउँछन् मै माछु भाँडा त्यति त यहाँ भाँडा बेच्ने मान्छेले कमाउँदैन के हाम्रो नेपाल भाँडा माझ त कति गर्छ बालुवाले घट्नुपर्छ त्यहाँ त चाटै पुग्छ के सबै अस्ट्रेलिया गएर भाँडा माथ्यो भनेर गफ हानेहरू हुन्छ नि यिनीहरूको आफ्नै भिजा लायो हुँदैन कि अनि फ्रस्ट्रेसन कहाँ पुगे भाँडामा हामी त नेपालमै गर्छु जे गर्नु के गर्छस् भाइ त बिहान दस बजी घर निक्लेछ एक बजी कोटेश्वर जाममै हुन्छस् होइन अनि हामी विदेश सुन्नु हाम्रो गल्ती होइन कि हाम्रो आमाबाउको पनि गल्ती हो कि किन भनेदेखि हाम्रो आमाबाउले हामी यहीँ के गर्छौँ भन्दा लगानी गर्दैन मान्दैन कि विदेश जान्छ भने जग्गा बेच्नु रेडी यार अब फर्केर आएर त्यही जग्गा किन्न महँगो परिरहेछ कि अब त्यो जग्गा किन्न अर्को जग्गा बेच्नु परिरहेछ के सरकारले भन्छ विदेशमा जा यहीँ गर यहीँ गर हामीले पनि सोध्यो सरकार के गर्ने त भनेर सरकारले घाँस उकाल भाइ घाँस अनि सरकार हामी त मेडिकल पढ्ने स्टुडेन्ट हो नि त भने ए हो त्यसै तिमीहरू त विदेशकै ठिक भाइ तिमीहरू यहाँ बसेर अनसनै गर्ने हो त्यही माथि हामी उपचार गर्नु विदेशै आउने विदेशै जा विदेश जानु परिरहेछ के विदेशमा कसैको रहर हुँदैन सबैको बाध्यता हो होइन जो मान्छे विदेश गएर नेपालमा घर बनाउँछ भने सपना देखेर गएको हुन्छ अहिले आफै नेपाल फर्किने सपना धेरै बसिरहेको छ कि थ्याङ्क यू सो मच सोसाइटीको यस्तो हार्स रियालिटीलाई तपाईँले यस्तो फनी वेमा उजागर गर्नुभयो त्यसमा हाँस्ने कि एक दिन एकछिन स्तब्ध हुने जस्तो मोमेन्ट्सहरू पनि दिनुभयो कति लेट्स हियर इट फ्रम आवर जजेस मनोज सर सजन मलाई धेरैले सोध्नु छ तपाईँले एड किन खेल्नु भएन भन्छन् कि सजनले ठोके नि यस्तै हुन्छ भनेर वास्तवमा तपाईँले विदेशमा काम गरे नेपालीको पीडालाई बडो मार्मिक ढङ्गले प्रस्तुत गर्नुभयो मैले पनि थुप्रैको हृदय छामेको छु बाहिर जाँदाखेरि वास्तवमा गम्भीर प्रश्न उठाएको छ कि नेपालीहरू विदेश किन जान्छन् त्यसको सजिलो उत्तर छ भिसा लाग्छ अनि जान्छ लागेन भने कोही पनि जाँदैन र तपाईँले आफ्नो प्रस्तुतिमा खास गरी रेमिटेन्सले जस्तो 8 अरब भयो होइन वर्षको गहिरो अध्ययन छ किन ठ्याक्कै अङ्कै ल्याउनु भयो नि त अघि क्लिन कमेडियन भन्नु पनि पढेको कमेडियन पनि भन्नु तपाईँले 40 लाख ती हिराहरूको कुरा गर्नुभयो जो कौडीको भाउमा बेचिन बाध्य छ हिराले हिराकै मोल पाउनुपर्छ भन्नेहरूले ताली बजाइदिनु होला प्लिज हो हामी गरिब छौँ हाम्रो देश रेमिटेन्सले चलिरहेको छ तर यो भन्दैमा यो एउटा चाहिँ कस्तो भने हस्पिटल पुर्याउनु अघि बिरामीलाई सिटामोल खुवाएर लगाए जस्तो मात्रै होस् दीर्घकालीन उपचार चाहिँ हस्पिटलमै हुनेछ डक्टरद्वारा त्यही भएर सम्पूर्ण युवाहरूले चाहिँ नेपालमै बसेर नेपाल बनाउनुपर्छ सबैले सजग हौँ यसमा
लौन अब के गरम के गरम नागलीलाई पातलीलाई नागलीलाई पातलीलाई कसरी बेगरौ काठमाडौँको पसल नेता पोखराको गाइने माथि माथि पहाडमा लाली गुराँस पाइने आजकलका ठिटीहरूलाई राता मकै चाहिने लौन अब के गरम के गरम लौन अब के गरम के गरम नागलीलाई पातलीलाई अत्यन्तै राम्रो कन्टेन तपाईँले निकाल्नु भयो. थ्याङ्क यू सो मच सर. त्यसको खुसियालीमा के गर्ने अब मलाई प्रायः गरी खुसीमा छाद आउनु मन लाग्छ क्या. अब यहाँ छाद्ने कुरो नै आएन, जज बनाएर राखेको छ यहाँ. त्यसैले अब गीतबाट छादेँ क्या मैले. थ्याङ्क यू भाइ, तपाईँले 2,80,00,000-90,00,000 दर्शकहरूको भावनालाई समेट्ने खालको एउटा राम्रो मिठो कन्टेन लिएर आउनुभयो. अलिकति त्यो बडी ल्याङ्ग्वेजलाई पनि अलिकति ध्यान दिनु होला. पर्फर्म गर्ने बेलामा त्यो बडी ल्याङ्ग्वेजले पनि धेरै महत्त्व ल्याउँछ. आउँदो दिनहरूमा त्यो ल्याङ्ग्वेज पनि अलिकति बढी खेलाउनु होला. उत्कृष्ट हुन्छ. थ्याङ्क यू सो मच सर. थ्याङ्क यू. धन्यवाद सज्जन भाइको. चाहिँ खुबी नै त्यही छ कि एकदम गहन विषयवस्तु हुन्छ तर सरल तरिकाले प्रस्तुति हुन्छ. एकदम साधारण तरिकाले देखाएको हुन्छ तर त्यहाँभित्र मार्ने कुरा हुन्छ. हाम्रो देशमा अहिले साँच्चीकै यो रोगै हो यो विदेश जाने भन्ने चाहिँ. तर फेरि अर्को कुरो, यहाँ बसेर के हेर्न घाँसु खाल्ने? अब अहिले नै यो एमसिसीको कुरा आइरहेछ, कति 50 करोड डलर दिन लगाइरहेछ, लिने कि नलिने झगडा भइरहेछ. देशमा आएर देश विकास हुने कुरामा त यति झगडा हुन्छ भने त्यो खास के खानाले झगडा भयो कि जस्तो लाग्छ भाइ. मलाई धेरै राम्रो लाग्यो. भोट त स्योरै छ नि, हामी भन्नै पर्दैन तिमीलाई. थ्याङ्क यू सो मच सर. थ्याङ्क यू सो मच दुर्गेशजी. भाइ मेरो फ्यान भन्थे, म भाइको फ्यान भए. मैले अलिकति कन्ट्रोभर्सियल गीतहरू गाउँछु, त्यसपछि सबै कुरा मिडियाले पनि त्यसलाई आँखा गाडिरहेको हुन्छ, प्रहरीले पनि त्यसलाई गाडिरहेको हुन्छ. अहिले भर्खरै मैले 2 दिन भयो मैले चाहिँ यो काला पानी सम्बन्धी एउटा सिमाना बारे एउटा गीत निकालेको थिएँ. जस्तो खुनकै होली खेलौँला देशको लागि परेमा, बस्नुहुन्न सहेर बैरीले अन्याय गरेमा, लिफ लेख्ने हाम्रै यो काला पानी हाम्रै हो, मान्नुहुन्न हार, उठ वीर गोर्खाली कि त वार कि त पार. त्यो गीतको कदरै छैन कि यहाँ होइन. थ्याङ्क यू, राम्रो छ, अझै प्रगति होस्. हेलो गाइज, मेरो नाम चाहिँ सजन श्रेष्ठ हो. यदि तपाईँलाई मेरो पर्फर्मेन्स राम्रो लागिरहेको छ भनेदेखि नेपालमा हुने साथीभाइले चाहिँ यी सेवा डाउनलोड गरेर मलाई भोट गरिदिनु होला. यदि तपाईँहरू नेपाल बाहिर हुनुहुन्छ भनेदेखि कमेडी च्याम्पियन एप डाउनलोड गरेर चाहिँ मलाई भोट गरिदिनु होला. थ्याङ्क यू. थ्याङ्क यू सो मच. Well, along with this entertaining performance, it's time to wrap up aajako episode. Janu bhanda agadi hami hriday dekhi sampurna comedy champion team ko pratinidhitwa gardai Kiran sir lai dherai dherai dhanyawad dina chahanchau ra ek parang manch mai bolaye yaha lai please. Ra sathai hamilai special guest ko rupma saath dinu hune Durgesh ji lai pani manch ma aamantran garna chahanchu please. किरण सर, कस्तो रह्यो आजको कमेडी च्याम्पियनको बसाइ अनि हाम्रो कमेडियनहरूलाई जज गर्न कतिको गाह्रो भयो कि सजिलो भयो यहाँलाई? तपाईँहरूले मलाई यो कमेडी च्याम्पियनले जज गरिदिन सक्नुहुन्छ भनेर जुन सोच्नुभयो, सम्पूर्ण यो कमेडी च्याम्पियन ग्रुपलाई आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. मेरो अत्यन्त आदरणीय दाई सन्तोष पन्त दाई हुनुहुन्छ. मेरो पोइन्ट अफ भ्यूमा चाहिँ नेपालमा एउटा मात्रै व्यक्ति हो कमेडी, त्यो मेरो लागि मनोज गजरेल. थ्याङ्क यू बिनाजु. छोटै समयमा अत्यन्तै धेरै दर्शकहरूको मन जित्न सक्ने मेरो प्यारो भाइलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु. एउटा लक्का जवान भन्ने फिल्म बनाउँदै बनाइरहेको छौँ, त्यसको करिब करिब 99.9% सिद्धिसक्यो र यो चैतको 21 गते संसारभरि एकै दिन रिलिज हुँदैछ. स्पेसल कमेडी भाइले त हेर्नै पर्ने हुन्छ, त्यसबाट पनि तपाईँहरूले धेरै मसला पाउनुहुन्छ. मैले नेपालमा पनि यस्तो कमेडी सिङ्गल पर्फर्म गर्ने भाइहरू होला र किनकि अब देखेको थिएन नि त, हाम्रो पाला कमै थियो र आउँदा दिनहरूमा अझ बढी उत्कृष्ट र अझ बढी राम्रा राम्रा कन्टेन्ट र ससामायिक विषयलाई अझ बढी प्रपुष्टन गरेर अगाडि बढ्नुहोस्. सबैलाई तपाईँहरूलाई शुभकामना छ, धन्यवाद. थ्याङ्क यू सो मच दाई. दुर्गेशजी, जाँदा जाँदै समराइज गरिदिनुहोस् न, कस्तो रह्यो आजको यो कमेडी च्याम्पियनको अनुभव? मैले युट्युबमा त हेरिरहेको थिएँ होइन, तर आज म आफै आएर चाहिँ कलाकारका हस्तीहरू हुनुहुन्छ उहाँमा आज आएर म आफै एउटा गेस्टको रोलमा बस्न पाएँ, म आफैले आफूलाई एकदम भाग्यमान ठान्छु. जति पनि भाग लिनुभएको छ उहाँहरूलाई
सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु। अहिलेको लागि हामी यतिकै खाली हात चाहिँ यहाँहरूलाई पठाउँदैनौँ यहाँहरूको यो समय सद्भावको लागि। सो हाम्रो स्पेसल आजको गेस्ट जज र स्पेसल गेस्टको लागि हाम्रो ब्युटी पार्टनर दिवान युनिसेक्स हेयर एन्ड ब्युटी सेलुनको तर्फबाट गिफ्ट ह्याम्पर छ, प्लिज। जीवनमा हामीले जे जस्तो कार्य गरे पनि सबैको अन्तिम उद्देश्य भनेको चाहिँ सबैलाई खुसी हुनु नै रहेछ कि, र खुसी हुनका लागि सबैले आफ्नो तरिका अप्नाइरहनु भएको छ। कोही अध्यात्ममा खुसी खोजिरहनु भएको छ, कोही भौतिक सम्पन्नतामा खुसी खोजिरहनु भएको छ, र यी सबै खाले मानिसको लागि सजिलो खुसी हुने उपाय हो कमेडी च्याम्प पनि हेर्दै गर्नुहोला। टिल वी मीट अगेन, कीप लाफिङ। नेताजी नमस्कार, प्लिज ध्यान दिएर सुन्नुहोस् यो समाचार। नेपाल हो नेपाल, यहाँ काम गर्ने कालु, मकै खाने भालु, खै निर्मला हत्याकाण्ड, खै खै मुला, खै 33 किलो सुन, खै खै मुला, खै नेता पनि के भा, सबै भ्रष्टाचारी, यो पनि खाऊ त्यो पनि खाऊ, खाँदा खाँदै त्यसरी त्यो तपाईँ हामी सोझा साझा नेपाली, अब कता जाउँ, सुन पाउँदा घर घर डोगी हिँड्छौँ, जितेपछि फर्किँदैन, हाम्रो पार्टी यस्तो उस्तो होइन भन्दै चिल्लो भाषण गर्दै हिँड्थिस् त, जनताको रगत तिमुर कति चुस्छौ, भोटे कुकुर जस्तै तिमुर कति बोक्छौ। खाने बे खाऊ मुया ठुलो खसी खाऊ तर चिकन चिल्ली खानलाई पैसा नै जाऊ, पति बालेर पति बालेर पति बालेर। धन्यवाद स्पेसल साउन्ड सिस्टम भाइलाई पनि धेरै धेरै धन्यवाद है। E-Seva presents Comedy Champion. Sponsored by Mystery, Samadhan Harek Kharaisi Samasyako. Education Partner, Expert Education and Visa Services. Rely on Expert. Digestive Partner, Dabur Chatkola. Health Partner, Nepmeds. Movie Partner, Love Diaries, releasing this Valentine's. Digital Partner, Buddha Subba Digital. Makeup Partner, Divan Unisex Saloon. Wardrobe Partner, Sri Raj Tailors. Streaming Partner, Video Puzzle. Marketed by Welcome Advertising. Technical Collaboration, Sunbeam. Radio Partner, Radio Audio. Social Media Partner, Meme Nepal. World Tour managed by Destination Foundation Education and Visa Services and Rest Real Estate.